छ महिना अगाडि नै ममताले चाहेकी थिइन् श्रीमानबाट डिभोर्स, छोरीका कारण मिलिरहेको थिएन कुरा। अमेरिकाको भर्जिनिया राज्यको मनासस पार्क स्थित निवासबाटै गत जुलाई 30 हराइरहेकी ममता काप्ले भट्टको उनकी श्रीमान नरेश भट्टले हत्या गरेको अमेरिकी प्रहरीको दावीलाई अदालतले समेत मन्जुर गरेको छ। यति बेला अदालतले हत्या आरोपी काप्लेलाई पूर्वाच्छेको लागि थुनामा राख्ने आदेश दिएको छ। 28 ममता काप्ले हत्या प्रकरण जति पुरानो हुँदै गएको छ, समयसँगै नयाँ नयाँ तथ्यहरू समेत खुल्न थालेको छ। मनासस पार्क स्थित आफ्नै निवासबाट बेपत्ता भएकी ममतालाई आफ्नै श्रीमानले निर्ममतापूर्वक हत्या गरेको भनेर खुलिरहेको अवस्था छ। श्रीमान नरेश भट्टले श्रीमतीको हत्या गरेको कति समयपछि अर्को विवाह गर्न मिल्छ भनेर श्रीमती बेपत्ता हुनु अघि केही महिना अगाडि नै गुगलमा सर्च गरेको कुराले समेत उनले ममताको हत्या गरेको कुरा प्रमाण हुन सक्छ भनिरहेको अवस्था छ। भट्टले उक्त कुराको गुगल सर्च घरबाट नभए आफ्नो कार्यालयको कम्प्युटरबाट गरेको बताइएको छ। यसबाट उनले ममताको हत्या गर्ने उद्देश्यले नै उक्त कुरा सर्च गरेको भन्ने बुझिन्छ। ममता काफ्रेले आफ्नै श्रीमानबाट भएको हत्याको घटनाले अमेरिकाको नेपाली समुदाय मात्र होइन विश्वभरका नेपालीहरू नै स्तब्ध भएका छन्। उनी आफ्नै श्रीमान अमेरिकी सेनामा कार्यरत नरेश भट्टद्वारा मारेकी थिइन्। अहिले उनलाई पूर्वपक्षको लागि थुनामा राखेको छ। ममताको हत्या प्रकरणका बारेमा सामाजिक सञ्जालमा पछिल्लो सातादेखि चर्चा परिचर्चा चुलिएको छ। अधिकांशले श्रीमान श्रीमती बीचको सम्बन्ध जे जस्तो भए पनि भर्खरै 1 सन्तानकी आमाको यसरी हत्या गर्नु नि जघन्य अपराध भएको टिप्पणी गरिँदैछ। यद्यपि हत्या भएको 1 महिनाभन्दा पनि बढी समय भइसकेको भए पनि हत्यारा काफ्लेले आफ्नी श्रीमतीको शवलाई कसरी व्यवस्थान गरे भन्ने कुराहरू यति बेला खुल्न सकिरहेको छैन। अमेरिकी प्रहरीले अझै पनि उनको शव फेला पार्न सकेको छैन। शव नभेटेको कारणमा न्यायालयको कारवाही समेत प्रभावित भइरहेको छ। यद्यपि सरकारी वकिलले हत्या आरोपी काफ्रे विरुद्ध पर्याप्त प्रमाणहरू जुटाइरहेका छन्। वकिलले प्रस्तुत गरेको प्रमाणकै आधारमा अदालतले काफ्रेले थुना बाहिर राख्नु अदालतकै लागि खतरनाक हुन सक्ने भन्दै उनलाई थुनामा पठाएको छ। यसैबीच सामाजिक सञ्जालमा अहिले 2 स्क्रिनसट भाइरल भइरहेका छन्। यी 2 स्क्रिनसटहरूमध्ये एउटा दिवंगत ममता काफ्रेले फेसबुकमा एउटा ग्रुपमा सहयोगको लागि आग्रह गरेकी छिन् भने अर्को स्क्रिनसट हत्या आरोपी काफ्रेले नै 9 अघि एउटा स्ट्याटस मार्फत आफ्नो मनोदशालाई व्यक्त गरेका छन्। फेसबुकको सेभरेट डिभोर्स सिङ्गल मम्स अफ भर्जिनिया मेरिल्यान्ड एन्ड डिसी शीर्षकको ग्रुपमा ममता काफ्रेले भट्टले फेब्रुअरी 16 लेखेकी थिइन्, मेरी 6 छोरी छिन् र म छुट्टिने प्रक्रियामा छु। म हप्ताको 2 काम गर्छु र मेरो श्रीमानले छोरीको हेरचाहमा कुनै पनि प्रकारको सहयोग गर्दैनन्। उनी यदि मैले छोरीलाई उनीसँग छाडेँ भने उनले बच्चालाई कस्टडीमा पठाइदिने भनेका छन्। के यो सम्भव छ त? मलाई चाइल्ड केयरका लागि सहयोग चाहियो, मलाई सामाजिक कार्यकर्ताबाट सहयोग चाहियो र केही सुझावहरू पनि चाहियो भन्दै उनले फेब्रुअरी 8 उनले त्यही ग्रुपमा लेखेकी थिइन्। हामी छुट्टिने प्रक्रियामा छौँ र हाम्रो बच्चालाई 3-4 आफूसँगै तथा बाँकी दिनहरूमा उसँग राख्न चाहन्छु, तर ऊ त्यस्तो गर्न चाहँदैन, के यो कानुन सम्भव छ त भन्दै उनले स्ट्याटस लेखेकी थिइन् उक्त ग्रुपमा। त्यसअघि नोभेम्बर 13, 2023 हत्या आरोपी नरेश भट्टले लेखेका एउटा स्ट्याटस यति बेला बाहिरिएको छ, जसमा उनले लेखेका छन्, कोही संयोगले भेटिए, कोही बहानामा छाडिए, कोही समयले चिनाए, कोही पैसामा किनिए, समयसँगै मानिस परिवर्तनशील रहेछ। श्रीमतीको हत्या हुनुभन्दा 8 अघि भट्टले लेखेको यो स्ट्याटस ममताप्रति नै लचित थियो कि भन्ने आशंका गरिएको छ। ममता र नरेश बीच फाटो आउने कारण जे भए पनि ममताले यी व्यक्तिसँग बस्न नसकेको र डिभोर्स गर्न खोजेको कुरा उनले फेसबुक ग्रुपमा गरेको अनुरोधबाटै प्रस्तुत भएको छ।